गाइस गाइस के सबसे पहले प्ले स्टोर में जाकर कीवी ब्राउजर सर्च कर लेने हैं। कीवी ब्राउजर नत्र मिसी ब्राउजर माइसिस ब्राउजर यो दुईटा कुनै एउटा यो नत्र यो कुनै एउटा कीवी नत्र त्यो यति भयो यसको काम पुग्यो यति। अब कीवी ब्राउजरमा हैन जस्तै क्रोमहरु हुन्छ नि क्रोमहरुमा त्यो पुग्दैन के जस्तै हुन्छ हामी चलाउने भनेको यो क्रिप्टोमा मेटामार्क्सहरु जेमा वालेट हामी राख्छ योमा अब आयो हैन। अब यो कीवी ब्राउजर अब यो डाउनलोड गरिसकेपछि त यहाँ प्ले स्टोरबाट हैन प्ले स्टोरमा गयौं अनि कीवी ब्राउजर कीवी ब्राउजर सर्च गरौँ अनि आयो कीवी ब्राउजर अनि यहाँ डाउनलोड गरेर ओपन गरेर यहाँ 3 डट छ नि 3 डटमा क्लिक गरेर त्यसपछि यहाँ आउँछ एक्सटेन्सर अब यो एक्सटेन्सरमा क्लिक गर्यौं अनि क्लिक गरेर हैन फ्रम स्टोर यो प्लसमा छ नि फ्रम स्टोरमा क्लिक गरेर अनि यहाँ क्लिक गरेर यहाँ सर्च गर्ने हो मेटामार्क्स यो मेटामार्क्स सर्च गर्ने मेटामार्क्स अब यो यता खुला छैन त्यसलाई के गर्ने डेस्कटप साइडमा गर्ने यो ठुलो भयो स्क्रिन हैन त्यसलाई पहिले डेस्कटप साइडमा गरे हैन त्यसको कारणले यो पुरा हेर्न आउँछ हैन यो एड टु क्रोम गरेको छ एड टु क्रोम गर्ने यो मेटामार्क्स हैन यो मेटामार्क्समा इवीएम वालेट हुन्छ के इवीएम वालेट भनेको फेरि जस्ट लाइक एज इथेरियम बीएनबी चेनहरु सपोर्ट गर्ने अनि योले गरेपछि त्यो पनि छैन एड टु क्रोम गर्ने अनि एकछिन फर्किने डाउनलोड भइसकेपछि हैन जस्तै डाउनलोड भएपछि यहाँ आइहाल्छ यो रिमुभ फ्रम यो सो भयो भने बुझ्नु तिम्रो त्यो भइसक्यो हैन यो आइसक्यो जस्ट लाइक यहाँ आइसक्यो नि मेटामार्क्समा क्लिक गर्ने अब हामी त पहिलो युजर हैन फर्स्ट चोटी गरेको टी गरेर क्रिएट इफ जस्तै कि मसँग त पहिला छ हैन मसँग त पहिलादेखि नै वालेट छ मैले मसँग काम गर्छ भने मसँग त छ यो मेटामार्क्स वालेट इफ तिमीसँग छैन हैन अनि तिमी के गर्ने क्रिएट वालेट गर्ने म सुरुदेखि गरेको कारण म क्रिएट वालेट नै गर्छु एग्री अब कुनै पनि पासवर्ड जस्ट लाइक जतिखेर पनि मोबाइलले खोल्न पाइने पासवर्ड सपोज दैट मैले के राख्छु है मैले पासवर्ड राखे हैन मैले के पासवर्ड राखे यता दुईटैमा चाहिँ सेम पासवर्ड राखेपछि क्रिएट वालेट अब अनि अब जस्तै कि यो वालेट बनाएको हैन यो वालेट की हामीलाई दिन्छ यहाँ जस्तै यहाँ क्लिक गरेर की राख्नुपर्छ सिक्योर माइ वालेट रिकमेन्डेड छ यो अहिले नि यो सिक्योर गरे जस्ट लाइक मैले हैन यो सिक्योर माइ केसमा क्लिक गरे अब रिभ्यू गरेपछि यो मेरो हैन यो मेरो चाबी हो यो मेरो साँचो हो वालेटको यो मेरो वालेट मैले बनाए हैन यो वालेट जस्तो मसँग छैन अहिले तिमीहरुलाई पनि मैले हेरेको छु किनकि म त्यतिको बनाउन लागि डेमोको लागि गरेको त्यसैले यो वालेटलाई म जस्ट लाइक एज कपी गर्छु कपी क्लिपबाट गरेको हैन कपी भयो मलाई अब यो कपी गरेको म जस्ट लाइक नोट नोट्समा राख्छु
अहिलेको लागि जसलाई अब यो मेरो के हो चाबी हो म एउटा नेक्स्ट राखेँ अब यो मैले यता कपी गरेर राखेँ अब नेक्स्ट अब जस्तै कि मैले सेभ गरेको छुइनँ त्यसको कारणले यहाँ 3वटा अप्सन मागेको छ कि तपाईँले यो राख्नु भएको छ कि छैन थर्डमा पनि छ जस्तै फर्स्ट सेकेन्ड थर्ड अङ्क छ हैन अङ्कलाई कपी गरेर यहाँ अङ्क फोर्थमा के छ अङ्कल पछि अनफेयर सिधा टाइपिङ गर्ने फेयर अनि 8मा के छ विटनेसको माथि फ्रन्ट यहाँ फर्स्ट लेटर क्यापिटल भएको कारणले यो भयो सब स्मलमा पर्यो पनि सब स्मलमा छ हैन एभरेज इज स्मल भएको कारणले यो मिले कन्फर्म गरे मेरो यो भइहाल्यो वालेट क्रिएट नेक्स्ट यो मेरो यो वालेट अहिले के फन्ड छ त्यसको कारण 00 के फन्ड छ त्यसको कारण 00 हाम्रो यो वालेट अपडेट भएन यो वालेट जस्ट लाइक अहिले हामीले यो सेभ गरेको हैन यो छ नि यो मेरो चाबी यसको कारणले म यो छ भने तिमी पनि मेरो अब त्यो वालेट छ नि मैले बनाएको त्यो तिमी पनि खोल्न सक्छौ त्यो तिमीसँग त हुँदैन किनभने यो अहिले हेरेको कारण यो ट्राई हो त योमा केही फन्ड छैन इफ यो आइडीमा मैले केही फन्ड राख्छु हैन यो वालेटमा तिमी यो कोड लिएर तिमी खोलेर तिमी मेरो त्यो फन्ड निस्काउन सक्छौ त्यसै कारणले आफ्नो त्यो बनाएको फन्डको त्यो कोड हुन्छ नि त्यो कुनै यस्तो ठाउँमा राख्नु जो अरूले नपाओस् नथाहा पाओस् तिम्रो त्यो कोड हरायो के भयो भने तिमीले तिम्रो फन्ड लिन सक्छ तिम्रो पैसा तिम्रो फन्ड भने तिम्रो जति पैसा छ त्यो वालेटमा सब लिन सक्छौ जसलाई मैले यहाँ सेभ गरेँ बस भयो अब यहाँ म आफ्नो वालेट राख्छु है यो मेरो वालेट हैन यो मेरो पुरानो वालेट हो यो वालेट जस्ट लाइक हैन यहाँ एउटा मात्र छैन यहाँ धेरै अरु पनि नेटवर्क हुन्छ जस्ट लाइक म अहिले बीएनबी राखेको छु मेरो बीएनबी मा फन्ड छ हैन मेरो बीएनबी मा फन्ड छ जस्ट लाइक बीएनबी छैन मेरो बीएनबी मा $4 को फन्ड है फिर बीएनबी मा पनि छ अरु चाहिँ पनि फन्ड छ अहिले अहिले न्यूली क्रिएट भएको आइडियाहरुमा पनि लाइक पोलिगनमा पनि फन्ड छ हैन आर्बिट्रममा पनि फन्ड छ त्यसमा जुन चेन्ज चाहियो त्यो दिन मात्र अहिले राख्छु मलाई अहिले यतिले पुग्छ हैन पोलिगनमा पनि थोरै सबमा छ हल्का